नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जनताले पार्टीप्रति गरेको भरोसा र व्यक्त गरेको अभिमतलाई रक्षा गर्न नसक्दा कार्यकर्ता र कर्मचारीहरूमा असन्तुष्टि बढ्दै गएको स्वीकार गर्नुभएको छ। सोमबार नेपाल राष्ट्रिय कर्मचारी महासङ्घको 18 स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। जनताको विश्वास अनुसार पार्टीलाई एकबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि बढ्न नसकेको कारण जनता र कार्यकर्तामा असन्तुष्टि बढेको बताउनुभयो। उहाँले माओवादी घटकहरू समय समयमा विभाजित भएको उल्लेख गर्दै विभाजनका घाउहरू बल्झिँदै गएको बताउनुभयो। माओवादी केन्द्रले आफ्ना एजेन्डाहरूमा निरन्तरता दिन नसक्दा पार्टीप्रतिको जनताको एकता, निष्ठा र लगाव कमजोर हुँदै गइरहेको उहाँको भनाइ छ। 64 निर्वाचनमा जनताले हामीप्रति गरेको अपार भरोसा र व्यक्त गरेको अभिमतलाई हामीले रक्षा गरिराख्न सकेनौँ। हामी त्यो जनताको विश्वास अनुसार पार्टीलाई एकताबद्ध गरेर जनभावनालाई उच्च सम्मान गर्दै विकास र समृद्धिको यात्रामा अगाडि जान सकेनौँ। विविध कारणले हामी विभाजित भयौँ र त्यो विभाजनको परिणाम आम कार्यकर्ता पङ्क्ति, जनपङ्क्ति र कर्मचारी तन्त्रभित्र पनि, कर्मचारीमा हामीलाई समर्थन गर्ने तपाईँहरूमा पनि कहीँ न कहीँ निराशा, कहीँ न कहीँ असन्तुष्टिहरू बढ्दै गए, विभाजनका घाउहरू बल्झिँदै पनि गए। कता कता यसबिचमा हामीले राम्रो गर्न खोज्दा खोज्दै पनि हामी केही ठाउँमा आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा पुगेकै छौँ। हामीले हाम्रा एजेन्डालाई जति डरोसँग पक्रेर बस्नु पर्थ्यो, कता कता हामी आफ्ना एजेन्डालाई लुज गरेको जस्तो भयो। अनि हाम्रो वर्ग र हाम्रो समुदाय प्रति हाम्रो एकता, हाम्रो उनीहरूसँगको निष्ठा र लगाव कमजोर हुँदै गयो। हामीले त्यहाँ पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ र हामीले हाम्रा एजेन्डाहरूलाई जसरी जनताको बिचमा निरन्तर लिएर जानुपर्ने थियो त्यसरी लाने काम पनि बिस्तारै कमजोर हुँदै गएको देखियो। यो परिस्थितिमा यद्यपि हामीले गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा केही भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण थालनी गरेकै हो, हामीले गरिब किसानहरूको ऋण मोचन गर्ने निर्णय गरेर त्यो प्रक्रिया पनि अगाडि बढाएकै हो, तर पार्टी एकतालाई अक्षुण्ण राख्न नसक्दा हामीले गरेका राम्रा कामहरू पनि जनतामा जान सकेन। दोस्रो पटक सरकारको नेतृत्व गर्दै गर्दा हामीले संविधान कार्यान्वयनमा उल्लेख्य राष्ट्रिय एकता कायम गर्दै प्रगति गरेकै हो र लोड सेडिङको आतंकबाट देशलाई मुक्त पनि गरेकै हो, तर पार्टी एकताबद्ध नहुँदा र आम कार्यकर्ता र जनताको पङ्क्तिमा भरोसा र विश्वास डगमगाउँदै जाँदा हामीले गरेका त्यस्ता राम्रा कामहरू पनि हामीले जनतामा स्थापित गर्न जति सक्नु पर्थ्यो सकेनौँ। यो सबै परिस्थितिमा पार्टी पुनर्गठनका, पार्टी पुनर्निर्माणको निम्ति बैठकहरू हुने, छलफलहरू हुने, तर उल्लेख्य प्रगति नहुने, बरु दिन प्रतिदिन पार्टी कमजोर हुँदै गए जस्तो, आन्दोलन कमजोर हुँदै गए जस्तो देखिने अवस्था पनि तपाईँ हामीले भोग्यौँ, बिहोर्यौँ। र यो सबै अनुभवहरूबाट शिक्षा लिएर तेस्रो पटक सरकारको नेतृत्व गर्ने अवसर, यद्यपि हाम्रो सङ्ख्याको बलमा त त्यो अवसर आउँदैन थियो, तर हाम्रो इतिहास र विरासतको बलमा, हाम्रा एजेन्डाहरूको बलमा र हाम्रो नेतृत्वको पहल कदमीका बलमा सरकारको नेतृत्व गर्ने अवसर फेरि एकचोटि प्राप्त भयो। उहाँले राम्रा काम गर्न खोज्दा खोज्दै पनि गर्न नसकिएको कारण माओवादी केन्द्र आत्मसमीक्षा गर्नुपर्ने ठाउँमा आइपुगेको बताउनुभयो।
काम गर्दै जाँदा केही कमजोरी भए पनि गणतन्त्र नेपालको पहिलो सरकारको नेतृत्व गर्दा भौतिक पूर्वाधारको क्षेत्रमा महत्त्वपूर्ण थालनी गरेको उहाँको दाबी छ।